प्रस्तुत छ 2078 साल आश्विन 4 गते सोमबार। तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 20 तारिकको दैनिक राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला, तपाईँलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ श्रां श्रीं श्रों सः चन्द्राय नमः। दधि शङ्ख तुषाराभं क्षीरोदार्णवशम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेयगोत्रोद्भवश् चाग्नेयचतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः षट्सप्ताग्निदशशोभनफलोग्योरीगुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक, गोचरमा छैठौँ, सातौँ र दशौँ स्थानमा शुभफल प्रदान गर्ने सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न, उमा र ईश्वर अधिदेवता हुने, ग्रहसभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान, आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको नयाँ अङ्कमा पुनः तपाईँलाई स्वागत गर्दछु। आज अश्विन 4 गते, तदनुसार 20 सेप्टेम्बर, गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा कुम्भ राशिका वा पूर्वा भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जापदान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि शिवालयमा गएर दुग्ध धाराद्वारा भगवान् शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजाका साथमा चामल, जनै वा सेतो चामरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त कन्या राशि, चन्द्रमाका निमित्त कुम्भ राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आश्विन 4 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 20 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज पूर्णिमा व्रत, हलो बार्ने तथा धूप धुवार गर्ने दिन, उमा महेश्वर व्रत, महालय प्रारम्भ, प्रोष्ठपदी श्राद्ध, नान्दी माता महाश्राद्ध, इन्द्रदह स्नान, भक्तपुरमा सिद्ध पोखरी मेला, चेपाङहरूको चोनम पर्व, प्राणनाथ छत्रसाल मिलाप, कृष्ण प्रणामीहरूको यया पुन्नी ओङ्गया मङ्गया नेवारहरूको पर्व। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष या लाथ्वा पूर्णिमा तिथि भोलि बिहान 4:55 त्यसपछि प्रतिपदा तिथि, पूर्वा भाद्रा नक्षत्र भोलि बिहान 4:45 त्यसपछि उत्तरा भाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा बेलुका 10:35 त्यसपछि मीन राशिमा, शुलयोग साँझ 5:10 त्यसपछि गण्डयोग, सुरुमा बिष्टि अर्थात् भद्राकरण
साँझ 4:57 त्यसपछि भवकरण भोलि बिहान 4:55 अन्तिममा बालवकरण भद्राको बास पृथ्वीतल अर्थात् भूमिलोकमा आनन्दादि योगमा मुसल योग चन्द्रमाको रङ कालो चन्द्रमाको दिशा पश्चिम योगिनको दिशा वायव्य वार्सुल पूर्व दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन बाण पञ्चक मध्यन्द्रीप बाण अर्थात् राजबाण साँझ 6:33 पछि नक्षत्रशूल दक्षिण दिशामा काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय सूर्योदय बिहान 5:51 सूर्यास्त साँझ 6:01 चन्द्रोदय साँझ 5:19 चन्द्रास्त पूर्णिमा भएकाले रातभरि जुन लागिरहनेछ आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण बिहान 4:18 पहिले नै जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट 4:18 बिहान 10:24 जन्मेका बालबालिकाको नाम से अक्षरबाट बिहान 10:24 बेलुका 4:29 जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट बेलुका 4:29 राति 10:35 जन्मेका बालबालिकाको नाम द अक्षरबाट राति 10:35 भोलि बिहान 4:45 जन्मिएका बालबालिकाको नाम दि अक्षरबाट प्रारम्भ हुन्छ आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 10:35 पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुनेछ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ आजको राहुकाल यमघण्ट र गोलिककाल राहुकाल बिहान 7:22 8:53 यमघण्ट दिउँसो 10:25 11:56 गोलिककाल दिउँसो 1:27 2:59 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:32 12:20 अमृत बार बेलाको बिहान 5:51 7:22 र साँझ 4:30 7:30 लाभ बार बेलाको दिउँसो 2:59 4:30 शुभ बार बेलाको बिहान 8:53 10:25 त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ भोलि स्वर श्राद्ध अन्तर्गत प्रतिपदा श्राद्ध पुयचली भुजा नेवारहरूको पर्व विश्व शान्ति दिवस चतुर्मासा व्रत लिनेले दुध बार्ने दिन प्रारम्भ पञ्चाङ्ग खण्ड समाप्त भएको छ यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ आज बिहान सूर्योदयको समयमा कुम्भ राशिको चन्द्रमा छ तर बेलुका 10:35 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पति चतुर्थ भावमा वृष राशिमा राहु अष्टम भावमा कन्या राशिमा सूर्य मङ्गल र बुध नवौँ भावमा तुला राशिमा शुक्र दशम भावमा वृश्चिक राशिमा केतु र बाह्रौँ भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ सूर्योदय कालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट समाजसेवा र राजनीति गर्नेले मान सम्मान पाउनेछन् राज्य पक्षबाट हुनुपर्ने काममा सफलता पाइनेछ आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ लाभमूलक काममा मनको आकर्षण रहनेछ सेयर कारोबार वा घर घडेरीमा लगानी गर्ने हो भने फाइदा हुनसक्छ कल कारखाना र बन्द व्यापारका काम सुचारु रहनेछन् सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ त्यस्तै धार्मिक सांस्कृतिक सभा समारोहमा शरीक हुने सम्भावना छ
पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने दिन हो। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर यात्रामा निस्कँदा स्वास्थ्यगत परिस्थितिको विचार गर्नु उपयुक्त हुनेछ। आज 11 भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने छोटो समयमा राम्रो उपलब्धि हात लागी हुने दिन हो। आय स्रोतमा वृद्धि हुनाले आवश्यक भौतिक उपकरण जोड्ने मनसाय बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्क्यो काम फुकाउन सकिने दिन हो। अन्य क्षेत्रका व्यवसायीले पनि आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। अचानक आम्दानी हुने दिन पनि हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने गुमेको स्थान प्राप्त हुने वा फँसेको धन उकास्ने समय हो। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गरे सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निमित्त गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि उच्च शिक्षाका छात्र छात्राले लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान् शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि मेहनत र कर्मठताका कारण जिम्मेवारी बोध हुने समय हो। सोच्दै नसोचेको आकस्मिक धन प्राप्तिको योग छ। आय स्रोत बढ्नुका साथै भविष्यका निमित्त धन सञ्चय गर्न सकिनेछ। कृषि पशुपालन तथा व्यापारमा मनग्य लाभ हुनेछ। दीर्घकालिक कामका लागि लगानी गर्ने समय पनि हो। कुनै स्थिर सम्पत्ति वा सेयर कारोबारमा आकर्षण छ भने लगानी बढाउन सकिन्छ। कार्यक्षेत्रमा हाकिमको सामिप्य र साथ सहयोग मिल्नेछ। अभिभावक र बुजुर्ग व्यक्तिको धारणा र विचारबाट समेत प्रेरणा लिन सक्नुहुन्छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन गर्ने समय हो। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। 10 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनुपर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। जागिरेहरूका निमित्त इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कार्यक्षेत्र वा कारोबारमा गरेको हरेक प्रयासले सार्थक फल प्राप्त गर्ने समय हो। वरिष्ठ कर्मचारी वा शक्तिशाली व्यक्तित्वबाट प्रशंसा र सहानुभूति बटुल्न सकिनेछ। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्ने समय हो। त्यस्तै प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि अहिले गरेको मेहनतले भविष्य सुध्रने सङ्केत छ। उच्च शिक्षाका छात्र छात्राका लागि भोलिको कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने अवसर मिल्नेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे। शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि दुःख र अप्ठ्यारामा परेका व्यक्तिको सहायता गर्न सके भाग्यको ढोका खुल्नेछ। आज हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। त्यसैले अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। बन्द व्यापार र कामधन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। सामाजिक र परोपकारी कामबाट प्रशंसा बटुल्न सकिन्छ। मनोरञ्जनात्मक काममा रुचि जाग्नेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। तीर्थ वा मन्दिरको भ्रमण हुनसक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। पुराना कुरा र यादमा केही समय बित्न सक्छ। 9 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ।
कुनै पनि धार्मिक पारम्परिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त केही चुनौती देखे पनि इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुग्न सफल भइनेछ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। सानो प्रयत्नले ठूलो सफलता दिलाउनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन सकिनेछ र चुनौतीहरूका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि सम्मान प्राप्त हुने समय छ। मनलाई एकाग्र बनाउन समाधि र योगको अभ्यास गर्न समेत आजको दिन राम्रो देखिन्छ। गृहिणीहरूका लागि कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउने राम्रो दिन छ, तर योजना अनुरूप आफ्ना नियमित कामधन्दामा केही बाधा उत्पन्न हुनसक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अल्छी लाग्दो समय छ। काममा जाँगर लाग्दैन। सिनियर र ठुला बडाले असन्तुष्टि जनाउनेछन्। दण्ड वा जरिवानामा समेत पर्न सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी थाल्नु बेस हुन्छ। जागिरीहरूका निमित्त बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवगाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मदत लिएको जाति हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। रिस आजको शत्रु हो भन्ने ठानी हरेक समयमा धैर्य र संयम रहनुहोला। गृहिणीहरूका लागि ढाड, कम्मर, पेट र आँखाका बिमारीहरूले सतर्कता अप्नाउने तथा दबाई पानी र आहार विहारमा ध्यान पुर्याउने समय हो। पारिवारिक सौहार्दतामा कमी आउने छैन। त्यस्तै प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। त्यसैले आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईँलाई साथ दिनेछ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्रायः सबैका लागि आय स्रोत कमजोर बन्ने र फजुल खर्च बढ्ने समय हो। आज थोरै बोलेको जाति हुन्छ, नत्र नजिकैको मित्र वा नातेदारसँग मुखामुख हुने दिन हो। बोलीको विपरीत अर्थ लाग्न सक्ने समय छ। परिवारका सदस्य वा नजिकैको साथीले पनि तपाईँका विचार र भावना बुझ्न सक्दैनन्। त्यस्तै आफैले गरेको सानो त्रुटिका कारण अब्जस व्यवहार्ने दिन्छ। त्यसैले सावधान, संयम र सचेत भई काममा मन लगाउनु उचित हुनेछ। अत्यावश्यक देखिँदैन भने आज लामो यात्रामा ननिस्किएको जाति हुन्छ। झमेला, चोटपटक र वस्तु हानिको भय देखिन्छ। घर व्यवहारमा समेत यन्त्र, आगो र विषालु चिजबिजसँग खेलबाड गर्नु हुँदैन। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मनोरञ्जन र रमझममा रमाउन पाइनेछ। मेजबानीको अनुकूलता प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेम प्रसङ्ग र मनोरञ्जनका लागि अनुकूल समय छ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। साथीभाइ र आत्मीयजनसँग भेटघाट हुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। साथीभाइबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। पेसा व्यवसाय वा बन्द व्यापारबाट लाभ मिल्नेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मन हलुका र चङ्गा हुने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय
ट्रावल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सँगी साथीसँग रमाउने समय छ। युवा उमेरको मन उत्ताउलो बन्न सक्छ। प्रेमी प्रेमिकाको सम्झनाले सताउने समय हो। गृहिणीहरूका लागि सुरुमा घर परिवार र दैनिक व्यवहारमा सामान्य बोझ बढेको अनुभूति हुनेछ, तर पनि आज आफन्त इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। त्यस्तै प्रेम जीवनमा भरपूर आनन्द र सुख भोग गर्ने अनुकूलता मिल्नेछ। कतै घुमघाममा निस्कन र एकान्तमा बसेर रमाउन सकिनेछ। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको मन्त्र ओम भार्गवाय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला, गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। तथापि आज जुनसुकै काममा सफलता प्राप्त हुने दिन छ। व्यावसायिक स्थितिमा सुधार आउनेछ। स्वास्थ्य सबल रहनेछ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा भने नियन्त्रण गर्नु राम्रो हुन्छ। गरुङ्गो र मिठो भोजनको अवसर मिल्न सक्छ, तर आहार विहारका बारेमा ख्याल राख्ने दिन हो। शारीरिक प्रतिस्पर्धा र न्याय सम्पादनको क्षेत्रमा लाभ हुनेछ। साझेदार वा पति पत्नीका बिचमा तेस्रो व्यक्तिको उपस्थिति हुँदा अनावश्यक विवाद बढ्ने दिन छ। सचेत हुनुपर्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा चिन्ता शङ्का र प्रतिद्वन्दिता बढ्नेछ। त्यसैले आज अहङ्कार आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि गर्दै पर्ने केही कामहरू बिचमा नै अवरुद्ध हुन सक्ने समय छ। अरूको विश्वास जित्न केही समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त सिनियर स्टाफ वा कुनै सेवाग्राहीको रिसको चक्रमा झाकिने समय छ। त्यसैले समस्या हल गर्न कलह वा विवादलाई होइन बुद्धि कौशलको उपयोग गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि चिन्ता शङ्का र गलत सोचलाई हटाउनु राम्रो हुन्छ, नत्र कार्यक्षेत्र र मानसिकतामा दुष्प्रभाव पर्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यगत सामान्य समस्या देखिए पनि विभिन्न व्यवहारिक लाभ हुने दिन हो। तर आज रगत र नसाका रोगीहरूले व्यायाम र खानपानप्रति सतर्क हुनु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्यालठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। विद्यार्थीहरूका लागि विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऋण हर्त्रे बहुमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मुखमा सरस्वतीको वास छ। महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। परिस्थिति कमजोर भए पनि मुखकै माध्यमबाट कुनै काम फुत्काउन सक्नुहुन्छ। आय क्षेत्र राम्रै देखिन्छ। बुद्धि भुटेर खाने दिन हो। त्यसैले बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सक्नुहुन्छ। आजको सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष मिल्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्ने दिन हो। ज्ञान बढाएर व्यक्तित्वको विकास गर्नु उचित हुन्छ। केही गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। क्षमता र बुद्धिको उपयोगले व्यावसायिक गतिविधिले गति समात्न थाल्नेछ। नोकरी र सेवामूलक काम गर्नका लागि तपाईँले चिताएको काम बनाउन बुद्धि कौशल अर्थात्
ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने जान्ने बुझ्ने र सिनियर स्टाफको सहयोग लिनु जाति हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आत्मविश्वासमा वृद्धि हुनाले हाँके ताकेको काममा सफलता प्राप्त हुनेछ। प्रेम प्रसङ्ग र भावनात्मक क्रियाकलापमा समेत बोलिन सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बिचमा राम्रो समझदारी कायम हुनेछ। बरु छोराछोरीको खुसी र उन्नतिका निमित्त केही धन रकम खर्च गर्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा सँगै साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। सफलताको जडी सूत्र पत्ता लाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि घरमा हुनुहुन्छ भने मातापिता वा अभिभावकको इच्छापूर्ति र सेवा शुश्रूषामा समय बित्ने दिन हो। कार्यक्षेत्रमा हाकिमको चाकरी गर्ने वा निजको इच्छा अनुकूल चल्नुपर्ने हुन्छ। सामान्यतया घरायसी वातावरणमा सुधार आउनेछ। मनमा उत्साह र हौसला प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले भरपूर सहयोग गर्नेछन्। आज आफ्ना लक्ष्य र योजनाका बारेमा खुलेर छलफल गरेमा सही मार्गदर्शन हुन सक्छ। तर्क वितर्क, झैझगडा र विवादका विषयमा अघि नबढेको राम्रो हुन्छ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याउनु पर्ने समय छ। बेसुरमा वचन दिने बानीले झमेला निम्त्याउन सक्छ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरायसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भइपरि आउने व्यवहारिक खर्चले चिन्ता बढाउने दिन हो। सरसापट्टी वा कर्जा मार्फत अतिरिक्त धन र आवश्यकताका वस्तु जुटाउन सकिनेछ। जागिरीहरूका निमित्त पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त घरायसी सुख सुविधा बढाउन वा चल अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने दिन हो। कसैसँग सहयोगको अपेक्षा गरेमा निराश हुनु पर्दैन। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। सामान्य तनाव भए पनि मूलत आज बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा सँगै साथी र विश्वासपात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। त्यसैले आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि दाजुभाइ र बन्धुबान्धवको सहायता गर्ने वा सहयोग लिने समय हो। धार्मिक परोपकारी र सामाजिक क्रियाकलापमा आजको समय व्यतीत हुनसक्छ। मनमा आध्यात्मिक र दार्शनिक भावनाको जागृति हुनेछ। दिनदुखीलाई दिएको सानो सहयोगले भाग्यको ढोका उगार्ने समय हो। श्रमिक वा कामदारले आफ्नो कार्यक्षेत्रमा लाभ प्राप्त गर्नेछन्। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। दीर्घकालिक फाइदाका लागि थालनी गरिएको कुनै पनि काममा फाइदा हुनेछ। साझेदारी वा सट्टापट्टाको कामबाट लाभ मिल्नेछ। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पुराना साथीभाइ र नौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुनसक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। व्यापारी वा व्यवसायीका निमित्त सार्वजनिक क्षेत्र सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले केही हदमा सन्तोष लिने समय छ। अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगै साथीसँग रमाइलो गर्न मन हौसिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि कार्यक्षेत्रमा आफ्नो सिप र कौशलको प्रदर्शन गर्ने अवसर मिल्नेछ। सिनियर कर्मचारी वा मालिकको स्याबासी पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारबाट अपेक्षित स्नेह, सहयोग र सद्भाव मिल्ने राम्रो दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध सम्पर्क बढ्ने तथा सरसहयोग लिन सकिने दिन हो।
त्यस्तै प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका जुर्नेछ। तर समय र स्थान छनौट गर्न निकै सतर्कता अप्नाउनु पर्ने परिस्थिति देखिन्छ। विद्यार्थीहरूका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। साथै नसोचेको ठाउँबाट धनागम हुनाले अहिलेको गर्जो टार्न ठुलो मद्दत पुग्न सक्छ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी हुनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले पारिवारिक जमघट हुन सक्छ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आश मारेको सम्पत्ति फिर्ता पाउने समय हो। आज उधारोमा गएको वा फँसेको धन उकास्ने योजना बनाउनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समयमा वचन पुर्याउन नसक्दा सेवाग्राहीले आलोचना गर्न सक्छन्। त्यसैले बोलीमा नम्रता हुनु जरुरी छ। उता आय आर्जनको पाटो राम्रै देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा खासै बोझ बढ्ने समय छैन। नचिताएको वा बिर्सेर बाँकी रहेको कुनै क्षेत्रबाट अयाचित धन हात लागि हुनसक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हुनसक्छ। लटरी वा चिट्ठा नै पनि पर्ने सम्भावना छ। भाइ बहिनी वा छोराछोरीको चाहनाअनुसार धन खर्च गर्न मन हौसिनेछ। गृहिणीहरूका लागि शरीरमा विशेष ताजगी र स्फूर्ति बढ्नेछ। आज नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा केन्द्रित हुनुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा खर्च बढ्ने दिन छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि आफ्नो लक्ष्यप्रति सँगै साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ। तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने अनुकूल समय आएको छ। नयाँ कामका लागि नयाँ अवसर मिल्नेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। अध्ययनमा प्रगति हुनेछ भने प्रविधि र सिप समेत बढाउन सकिनेछ। जोस र जाँगर पलाउनाले मन त्यसै फुरुङ्गाउने समय छ। उपहार पुरस्कार आदि हात लागि हुनेछ। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ। घर परिवारमा राम्रो छ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा विचार र योजनाहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ। त्यसैले अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना धारणा राख्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीको स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। जागिरीहरूका निमित्त आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त श्रेष्ठ र शुभकर्ममा आकर्षण बढ्ने समय हो। मन प्रसन्न र फुर्तिलो रहनेछ। कुनै यज्ञ यागादि वा माङ्गलिक कार्य गर्ने योजना बनाउने वा पारिवारिक सल्लाह हुने समय छ। गृहिणीहरूका लागि रुचि र इच्छाअनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र माया प्रीति कायम नै रहने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छन् भने बताउँदा लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आलस्य नगरी केही नयाँ सिक्ने प्रयास गर्नु राम्रो हुन्छ। यसरी नै तपाईँको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास समेत पलाउनेछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई
कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा ताप प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो। याद गर्नुहोला, अरूको मुख ताक्ने बानीले लक्ष्यमा पुग्न सकिँदैन। आज विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसैले धनको कारोबार गर्दा वा मालमत्ता राख्दा आफ्नो तालसाचो बलियो बनाउने र गोपनीयता अप्नाएको जाति हुन्छ। आफन्त वा छरछिमेकमा परेको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन्छ। परोपकार र दान पुण्यका कार्यबाट यश आर्जन गर्न सकिनेछ। बिहानैदेखि मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ, तर पनि बाध्यतावश यात्रामा निस्कनुपर्ने समय छ। 12 भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्ने दिन हो। तर दिक्क लाग्दो समय भएकाले निष्ठापूर्वक काम गर्न सकिँदैन। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्न सक्छ। कुनै काममा पनि लगाव नहुनाले आफन्तले निराशा र वैमनस्यता प्रकट गर्नेछन्। गृहिणीहरूका लागि आज घर बाहिर जाँदै हुनुहुन्छ भने विशेष गरी बहुमूल्य गरगहना नलगाउनु राम्रो हुन्छ। अनि हरेक समय धनमालको सुरक्षाका लागि सतर्कता अप्नाउने समय हो। त्यस्तै प्रेम जीवनमा आफूलाई चित्त नबुझेको कुरालाई राम्ररी पहिले आएर भन्न सकेमा मनको तुस हटेर जानेछ र सुखानुभूति मिल्नेछ। विद्यार्थीहरूका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठुलै नभए पनि केही न केही सफलता हात पर्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपताय, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलको यो विवरण ज्योतिषीय गणनामा आधारित विषयवस्तु हो, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेततापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। नेपालमा हाल भारतको पूर्वी राजस्थान तथा पश्चिमी मध्य प्रदेशको आसपासमा अवस्थित मनसुनी न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। यो न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेको देखिन्छ। त्यसैले आज दिउँसो मुलुकभरि नै आकाशमा कतै आंशिक त कतै सामान्य अवस्थाको बादल देखिनेछ। यसको प्रभावले देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सम्भावना रहेको छ। त्यस्तै परेराति पनि आकाशमा बादलको उपस्थिति उस्तै रहनेछ र देशको मध्य तथा पश्चिमी क्षेत्रका केही स्थानमा साथै पूर्वी नेपालका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, हाके ताकेका लक्ष्यमा प्रगति होस्, यही छ मेरो शुभकामना। नमस्कार।